स्थानीय निर्वाचन केन्द्रित प्राइम टाइम्स टेलिभिजनको चुनावी अभियानमा सत्ता पक्ष र प्रतिपक्षका आआफ्नै दावी छन् सबै पालिकामा जनताका गुनासा पनि त्यत्तिकै छन् अहिलेसम्मको देशव्यापी अभियानमा के देश अभियान कस्ता आवाज उठे त एक रिपोर्ट ललितपुरको महालक्ष्मी नगरपालिकाबाट सुरु भएको चुनावी अभियान चितवनको भरतपुरसम्म पुगेको छ पाँच वर्ष कार्यकाल पुरा गरेको स्थानीय सरकारले यो अवधिमा के कस्ता उपलब्धि हासिल गरे र उनीहरू कहाँ कहाँ चुके यसको वास्तविक समीक्षा गर्न टेलिभिजनले यो अभियान सञ्चालनमा ल्याएको थियो सत्तापक्ष प्रतिपक्ष मतदाता सबै सरोकारवालालाई एकै ठाउँमा राखी सञ्चालनमा ल्याइएको अभियानमा धेरै किसिमका विचार अभिव्यक्त भएका छन् पाँच वर्ष कार्यकाल पुरा गरी नयाँ सरकार गठनको तयारीमा रहेको स्थानीय निकायमा अपेक्षाकृत काम हुन नसकेको जनगुनासो सबैतिर छ विकास भनेको के हो खाली दियो नाला बनियो त्यो विकास होइन फ्याक्टर मात्रै हो विकास कसलाई भनिन्छ जब जनताको घरमा परिवर्तन आउँदछ के तपाईँले जनताको घरमा परिवर्तन गर्न सक्नुभयो के तपाईँले कलैयाको विकासको लागि

काम छ देशमा सङ्घीय गणतन्त्रात्मक राज्य व्यवस्था सहितको तीन तहको सरकार गठन भएपछि स्थानीय तहले पहिलो कार्यकाल पुरा गरेको छ पहिलो कार्यकाल केही संरचना निर्माण गर्नमा व्यवस्था बनाउनमा र केही कुरा सिक्नमा लागेकाले सोचे जस्तो काम गर्न नसकिएको स्वीकार गरेका छन् जनप्रतिनिधिहरूले तर सबैतिरका स्थानीय सरकार प्रमुखले दोस्रो कार्यकालमा खुलेर काम गर्नका लागि आधार तयार गर्न सफल रहेको जनप्रतिनिधिहरूको दावी छ ऐन कानुनको निर्माण गर्नेदेखि लिएर पूर्वाधार विकासदेखि शिक्षा स्वास्थ्य खानेपानी ढल पर्यटन पूर्वाधार लगायतका धार्मिक सम्पदाहरूको ट्यान्जिबल इन्ट्यान्जिबल सबै हेरिटेजहरूमा नगरपालिकाले चाहिँ एउटा स्तरीय कामहरूलाई स्थापित गरेर अगाडि बढाएको छ घोषणा अनुसार त पन्चानब्बे पर्सेन्ट बढी काम गरेछौँ तर होइन तर होइन तपाईँले तपाईँले हेर्दा हुन्छ हेर्दा हुन्छ स्थानीय सरकार प्रमुखहरूले आफूले सोचे जसरी काम गर्न नसके पनि आफ्नो कार्यकालमा ऐतिहासिक काम भएको दावी गर्न पनि छुटाएका छैनन् तर प्रतिपक्षी दलहरूले पनि स्थानीय सरकार सबै ठाउँमा चुकेको प्रतिक्रिया दिएका छन् स्थानीय सरकारले गर्नुपर्ने काम नगरेको का र गर्न नहुने काम गरेको उनीहरूको गुनासो छ थियो थियो कति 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 किलोमिटर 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 बाटो अहिले भयो र भवन निर्माणहरू के के भए अन्य कुराहरू सबै कुराहरू के के भए त के के भयो त शिक्षामा के भयो स्वास्थ्यमा के भयो अहिले साहबले थोरै थोरै त राख्नु भएको छ यी सबै यावत कुराहरू चाहिँ के के काम गरियो त भन्ने कुराहरू हामीले किताब छपाउँदैछौँ तपाईँहरूको घर त अहिलेमा घरमै आउँछ यत्र नगरवासी छन् सबै सरोकारवालाहरूलाई एकै ठाउँमा राखेर स्थानीय तहको वास्तविक अवस्थाको समीक्षा गर्ने उद्देश्यले प्रारम्भ भएको प्राइम टाइम्स टेलिभिजनको चुनावी अभियान मौन अवधि सुरु नहुँदासम्म निरन्तर अगाडि बढ्नेछ जहाँ सरकार प्रतिपक्षी र सर्वसाधारण सबैलाई समान रूपले सुनिनेछ